नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको कार्यदलले अझै विवाद समाधान गर्न सकेन। ओली र नेपालको हस्ताक्षर गराउन कठिन। भोलिसम्म विवाद टुङ्ग्याउने दाबी। गठबन्धन कायम राख्न प्रचण्डको दौड। भारी वर्षाका कारण काठमाडौँको विभिन्न स्थानका बस्ती र सडकहरू डुबानमा देशभर मनसुनी वायुको प्रभाव रहेकाले सचेत रहन मौसम पूर्वानुमान महाशाखाको सुझाव। दलहरूले काम कारबाहीका लागि बनाएको करोडौंका कार्यालयहरू प्रयोगविहीन। नेताहरूले निवास र तारे होटललाई बैठकको केन्द्रबिन्दु बनाउँदा कार्यालयको औचित्यमाथि प्रश्न। नेपालमा आज 2169 जनामा कोरोना पुष्टि, 1432 जना संक्रमण मुक्त। अमेरिकाले नेपाललाई दिने 15 लाख डोज कोरोना विरुद्धको खोप सोमबार आइपुग्ने। वैशाखदेखि जारी निषेधाज्ञाको प्रतिकूल अवस्थामा पनि राजस्व सङ्कलनको अवस्था सन्तोषजनक। बजेट खर्चको गतिमा भने सुधार भएन। अमेरिकाद्वारा 14वटा चिनिया कम्पनीलाई व्यापार प्रतिबन्धको सूचीमा समावेश। मानवाधिकार उल्लङ्घनमा संलग्नता पाइएको दावी। र कोपा अमेरिका फुटबलको उपाधिका लागि आइतबार बिहान ब्राजिल र अर्जेन्टिना प्रतिस्पर्धा गर्दै हेड टु हेडका आधारमा ब्राजिल बलियो। अब समाचार विस्तारमा। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठक आज पनि सहमति जुटाउन नसकी स्थगित गरिएको छ। यद्यपि भोलिसम्म सहमतिमा पुग्ने प्रयास हुने नेताहरूले बताएका छन्। सिंहदरबारमा बसेको बैठकमा मिल्न बाँकी विषयमा छलफल भएको थियो। पार्टी एकतामा समस्या के थिए, कसरी समाधान गर्ने भन्ने छलफल भएको भन्दै कार्यदलका सदस्य गोकर्ण विष्टले भोलिसम्म सहमति जुट्ने बताएका हुन्। लामो समयदेखि अनौपचारिक संवादमा रहेका दोस्रो तहका नेताहरूले सोमबार देखि कार्यदल स्तरमा छलफल गरेका थिए। पछिल्ला दिनहरूमा नेताहरूले सहमति नजिक पुगेको दावी गरे पनि सर्वोच्च अदालतमा विचाराधीन संसद विघटनको मुद्दामा के गर्ने भन्ने समझदारी बन्न सकेको छैन। नेपाल समूहले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गरेपछि एमालेको विवाद झनै बल्झिएको थियो। उक्त हस्ताक्षर र ओलीले गरेको प्रतिनिधि सभा विघटन दुवै फिर्ता हुनुपर्ने एमालेको ओली नेपाल समूहले एकअर्कालाई शर्त राख्दै आएका थिए। सहमति गर्दा यो विषयलाई कसरी समाधान गर्ने भन्नेमा समस्या देखिएको बताइएको छ। आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कोटेश्वर पुगेर एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेका छन्। उनले एमालेको एकता कायम हुन लागेको विषयमा चासो राखेका थिए। नेपालले सर्वोच्च अदालतको फैसला प्रभावित हुने गरी आफूले कुनै सम्झौता नगर्ने आश्वासन दिएको बताइएको छ। तर नेता नेपाल अस्वस्थ रहेकाले सामान्य भेटघाट मात्रै भएको दुवै नेताको सचिवालयले दावी गरेको छ। अजय दाहालले नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवालाई पनि भेटेका छन्। अदालत फैसला हुन बाँकी रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई प्रभावित पार्न सक्ने प्रति सचेत रहनुपर्ने विषयमा दाहाल देउवाबीच कुराकानी भएको थियो। प्रधानमन्त्री ओलीको कदमलाई अदालतले बदर गर्ने भएकाले त्यसको विरुद्धमा हुन सक्ने चलखेलप्रति सचेत हुनुपर्ने जोड दिइएको छ। सर्वोच्च अदालतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सशरीर उपस्थित भएर हस्ताक्षर गरेका एमालेको खनाल नेपाल समूहका सांसद पछि हट्ने देखिएको छ। यद्यपि अध्यक्ष ओलीले हस्ताक्षर फिर्ता लिन दिएको दबावलाई खनाल नेपाल समूहले अस्वीकार गरेको छ। यदि हस्ताक्षर फिर्ता लिएमा सर्वोच्चमा फैसला मात्रै हुन बाँकी मुद्दा प्रभावित हुन्छ कि हुँदैन त? हेरौं यो रिपोर्ट। पुस 5 गते यता माधव कुमार नेपाल पक्ष ओलीले चालेका कदमप्रति सन्तुष्ट छैन, जसले गर्दा नै एमालेमा विवाद सिर्जना भएको हो। यही विवाद यतिसम्म पुग्यो कि विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै हस्ताक्षर नै राष्ट्रपति कार्यालयदेखि सर्वोच्च अदालतसम्म माधव पक्षले बुझायो। गत जेठ 8 गते गरिएको संसद विघटन पुनर्स्थापना गर्नुपर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै माधव पक्ष अगाडि बढेपछि प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले कारबाही गर्ने र स्पष्टीकरण सोध्ने कार्यलाई तीव्रता दिए।
त्यसो त विवाद मिलाउनको लागि दुवै समूहको प्रतिनिधित्व गर्दै कार्यदल नै बन्यो, जुन कुनै समयमा निष्क्रिय भए पनि अहिले भने सक्रिय बनेको छ। त्यही कार्यदलले सहमति खोज्ने क्रममा हस्ताक्षर फिर्ताको विषयमा नै हलो अड्किएको छ। के साँच्चीकै अदालतमा बुझाएको हस्ताक्षर फिर्ता हुन सक्छ त भन्ने प्रश्न अहिले चौतर्फी रूपमा उठेको छ। तर कानुनका जानकारहरू भने अदालतमा बुझाएको हस्ताक्षर कुनै हालतमा पनि फिर्ता नहुने तर्क गर्छन्। अधिवक्ता कञ्चन कृष्ण नेउपानेले अदालतमा ऋण दिएपछि निवेदकले छोडे पनि अदालतले त्यसको काम कारबाही अगाडि बढाउने बताउँछन्। त्यसैले हस्ताक्षर फिर्ता लिए भने पनि फैसलामा त्यसले तात्विक असर नगर्ने उनको बुझाइ छ। अदालतमा एउटा रिट जब गयो एउटा पब्लिक हिसाबमा सार्वजनिक सरकारको विषय, त्यो चाहिँ हामी एउटा निवेदकले त्यो निवेदन छोडे पनि त्यसलाई अदालतले आफ्नो नोटिसमा लिएर त्यसलाई कारबाही अगाडि बढाउनु पर्ने हुन्छ। यसमा चाहिँ त्यो माधव पक्षले त्यसमा छोड्नु र नछोड्नुले तात्विक केही पनि असर गर्दैन अदालतको मुद्दालाई। यो चाहिँ उहाँहरूको एउटा प्रतिष्ठाको लडाइँ मात्रै हो। यसले चाहिँ छोड्नु पनि उहाँले त्यो सक्नुहुन्न र यसले छोड्नु पनि मिल्दैन। अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिए अदालतले कारबाही गर्न सक्ने पनि कानुनविदको तर्क छ। अदालतको समय बर्बाद गर्ने र कानुनी लडाइँलाई घरजग्डा जस्तो बनाउन नहुने अधिवक्ता नेउपानेको भनाइ छ। यदि त्यसो भए अदालतले आवश्यकता अनुसार कारबाही गर्ने र त्यसको लागि अदालत सक्षम भएको अधिवक्ता नेउपाने बताउँछन्। उहाँले एउटा फिर्ता लिनुभयो भने चाहिँ त्यो एउटा कानुनी रूपमा र एउटा नैतिक रूपमा पनि त्यो पहिला चाहिँ अदालतमा लगेर इस्यु गर्ने र अदालतको टाइम बर्बाद गर्ने, अनि जब उहाँहरू मिल्नुहुन्छ एउटा कानुनी लडाइँलाई उहाँले आफ्नो एउटा व्यक्तिगत झगडाको जस्तो कुरा बनाउनु मिल्दैन। त्यो उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यदि त्यो गर्नुहुन्छ भने अदालतले चाहिँ त्यो मुद्दालाई चाहिँ आफ्नो एउटा प्रोसेसबाट किनारा लाउनु पर्ने हुन्छ र त्यो अदालतलाई लाउन अदालत सक्षम छ। पार्टी अध्यक्ष केपी ओलीले एकताका लागि आह्वान गरे पनि माधव कुमार नेपालले ओलीसँग मिल्नुभन्दा विपक्षी दलका नेताहरूसँगको गठबन्धनलाई नै बलियो बनाएर लैजाने मनसाका साथ काम गरे पनि अन्तिम समयमा आएर ओलीसँग नै धेरै कुरामा सहमत भएका छन्। तर हस्ताक्षर फिर्ताको विषयलाई भने सामान्य मान्न नहुने र हस्ताक्षर फिर्ता पनि नहुने कानुनविदहरूको तर्क छ। त्यसैले पार्टी विवाद मिलाउँदा अन्य विषयमा सहमति जुटे पनि हस्ताक्षर फिर्ताको सम्भावना भने न्यून देखिएको छ। वर्षाका कारण काठमाडौँको धोबी खोला कोरिडोर आसपासका क्षेत्रमा डुबान भएको छ। वर्षापछि पानी जाने निकास नभएका कारण सो क्षेत्रमा डुबान भएको हो। कोरिडोर आसपासका क्षेत्रका केही घरहरूमा बाढी बसेको छ। निरन्तरको वर्षाले मदन भण्डारी मेमोरियल कलेज वरपरको क्षेत्र जलमग्न भएको थियो। सडकमा राखिएका गाडी समेत डुबानमा परेका थिए भने सर्वसाधारणको आवत जावतमा समस्या भएको थियो। धोबीखोला कोरिडोरलाई व्यवस्थित बनाइए पनि पानी निकास हुने ठाउँको अभाव भएपछि सो क्षेत्र डुबानमा पर्दै आएको छ। त्यसैगरी काठमाडौँ उपत्यकाका अन्य विभिन्न स्थानमा पनि भारी वर्षाका कारण सडकहरू अवरुद्ध भएको थियो। यसैबीच मौसम पूर्वानुमान महाशाखाले देशभर मनसुनी वायुको प्रभाव रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। केही स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै भारी वर्षाका कारण पहाडी भूभागमा भूक्षय, पहिरो तथा ग्रेगान बहावको जोखिम रहनका साथै नदीनाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने र दैनिक जीवन तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। भोलि आइतबार देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी प्रभावित मेलम्ची बजारको बस्तीलाई सुरक्षित स्थानमा व्यवस्थापन गरिने बताएका छन्। बाढी प्रभावित मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका लगायत क्षेत्रको स्थलगत अवलोकन गर्दै प्रधानमन्त्री ओलीले मेलम्ची बजारले भोगिरहेको प्राकृतिक क्षतिको दीर्घकालीन समाधान खोज्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले मेलम्ची बजारलाई अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गरी त्यस ठाउँमा तरकारी तथा फलफूल खेतीको योजना बनाउने पनि बताएका थिए। प्रधानमन्त्री ओलीले राजनीतिक आस्था भन्दा माथि उठेर मानवीय रूपमा बाढी प्रभावितलाई सहयोग गर्न सबै राजनीतिक दल र सङ्घ संस्थालाई आह्वान समेत गरे। बाढी प्रभावितका लागि विभिन्न सङ्घ संस्था र व्यक्तिद्वारा वितरण गरिएको राहत लक्षित समुदायसम्म पुग्न नसकेकाले एकद्वार प्रणालीबाट मात्र वितरण गर्न आग्रह गरे। बाढी प्रभावित मेलम्चीका सडक पुल लगायत पूर्वाधारको पुनर्निर्माणको काम तीव्र रूपमा अगाडि बढाइने प्रतिबद्धता समेत प्रधानमन्त्रीले व्यक्त गरेका थिए। नेपालका प्रमुख राजनैतिक दलहरूले अरबौं लगानीमा सुविधा सम्पन्न पार्टी कार्यालय बनाएका छन्, तर पार्टी कार्यालयको सदुपयोग भएको पाइँदैन। पार्टीको नेतृत्व गर्ने नेताहरू आफ्नै निवासलाई पार्टी कार्यालयको रूपमा प्रयोग गरिदिन्छन्। सबै तहका नेता कार्यकर्तालाई उनीहरू आफ्नै घरसम्म आउन बाध्य बनाइदिन्छन्। एक रिपोर्ट। मुलुककै पुरानो पार्टी नेपाली कांग्रेसको ललितपुरको सानेपा स्थित सुविधा सम्पन्न केन्द्रीय कार्यालय छ। उक्त भवनमा पार्टीको सबै खाले बैठक गर्न सकिने सम्भावना छन्। करोडौं खर्च गरेर बनाइएको उक्त पार्टी कार्यालयको कांग्रेसले सदुपयोग भने गरेको छैन। कांग्रेसका सभापति शेरबहादुर देउवा मात्र होइन, पदाधिकारीदेखि केन्द्रीय स्तरका नेताहरू पनि पार्टी कार्यालय जान जरुरी ठान्दैनन्। सभापति देउवाले केन्द्रीय समिति बाहेकको बैठक बस्नु पर्यो भने सबैलाई बुढा नीलकण्ठ स्थित आफ्नै निजी घरमा बोलाउँछन्। अरू भेटघाटदेखि गुनासो सुनाउन समेत पर्यो भने नेता कार्यकर्ताहरू देउवाको घरमा पुग्न बाध्य हुन्छन्। बरु नेताहरू घरका कोठादेखि होटलका हलहरूसम्म कार्यक्रम गर्छन्, तर पार्टी कार्यालय जाँदैनन्। कांग्रेसले त पार्टी कार्यालयको यतिसम्म व्यवस्था गरेको छ कि क्रियाशील सदस्यता छानबिन जस्तो महत्त्वपूर्ण काम पनि गौशाला स्थित भारतले बनाइदिएको धर्मशालामा बसेर गरिँदैछ। बस्न थाल्दाखेरि पार्टीप्रति सिद्धान्त, मूल्य, मान्यता, आदर्श, विश्वास र अभ्यासलाई निरन्तरताको सन्देश दिनुपर्ने हुन्छ। विलासिता अथवा लग्जरियस ठाउँमा रहिसकेपछि आफ्ना हिजोका इतिहास पनि बिर्सिन पाउँछन् र सामान्य बन्नु पनि पर्दैन। विलासिताले गर्दाखेरि त्यहाँ खानपिन, बस उठ पनि हुन्छ। तेस्रो कुरा के छ भने विलासिता होटलमा सामान्य कार्यकर्ताहरूको पहुँच हुँदैन र नेता र कार्यकर्ताहरूको डिफ्रेन्सेस पार्न चाहँदा पार्टी चाहिँ अहिले एउटा जिम्मेदारी सङ्गठनको रूपमा गएको हुँदा कार्यकर्ता र नेताहरू मालिक र नोकरमा फेरिँदै गएको संस्कृति देखिन्छ। आज्ञापालकहरू कार्यकर्ता हुन्छन्, आज्ञा दिने चाहिँ नेता हुन्छन्। त्यस्तै अहिले सत्ताको बागडोर सम्हालिरहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय पनि सुविधा सम्पन्न छ। 2072 सालको भूकम्पले आफ्नै कार्यालय भत्काएपछि वसुन्धरा स्थित एक सुविधा सम्पन्न घर भाडामा लिएको थियो, तर उक्त घरलाई पनि एमालेले पार्टी कार्यालयको रूपमा प्रयोग गरेन। एमालेको पार्टी कार्यालय अहिले वसुन्धराबाट माइतीघरमा सरेको छ। माइतीघरको पार्टी कार्यालय पनि सुविधा सम्पन्न छ, तर अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म एकपटक पनि उक्त पार्टी कार्यालयमा बैठक राखेका छैनन्। आफ्नै सरकारी निवास बालुवाटारलाई ओलीले आफ्नो पार्टी कार्यालय जस्तै बनाइदिएका छन्। पार्टीभित्रको विवाद समाधानका लागि ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटघाट हुनु पर्यो भने 5 तारे होटलका कोठाको प्रयोग हुन्छ, तर पार्टी कार्यालयतिर फर्केर पनि हेर्दैनन्। दलहरूले गुटगत राजनीतिलाई प्रश्रय दिँदा पार्टी कार्यालयको प्रयोग नगरिएको राजनीतिक विश्लेषकको टिप्पणी छ। त्यसैगरी पार्टीको सिद्धान्त, मूल्य र मान्यता उल्लङ्घन गर्नका लागि पनि नेताहरूले पार्टी कार्यालयमा गतिविधि गर्न नचाहेको आरोप लाग्ने गरेको छ। जब सिद्धान्त फेरिएको, आदर्श फेरिएको, मूल्य फेरिएको, चरित्र फेरिएको, राजनीतिक संस्कार र संस्कृति फेरिँदा लग्जरियस मनोविज्ञानले, विलासी मनोविज्ञानले स्थान पनि विलासिता खोज्छ। त्यसले गर्दाखेरि पार्टी कार्यालयहरूले टोक्छन् नेताहरूलाई। त्यहाँ जाने बित्तिकै औपचारिक निर्णयहरू हुनुपर्छ, औपचारिक छलफल हुनुपर्छ। त्यहाँ 1 to 1 भन्ने अहिले शब्द आएको छ नि नेपाली उसमा, त्यो शब्दहरूलाई पनि त्यसले बताउँदैन र पार्टी नै एउटा गुटमा, त्यसमा पनि गिरोहमा फेरिरहेको बेलामा नेतृत्वहरूलाई लग्जरियस होटल फेसन मात्रै होइन, आवश्यकता पनि हुन्छ।
त्यस्तै सशस्त्र जनयुद्ध हुँदै शान्तिपूर्ण राजनीतिमा आएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पनि पेरिस डाँडामा त्यत्तिकै आलिसान कार्यालय छ। काङ्ग्रेस र एमालेको तुलनामा माओवादीका बैठकहरू चाहिँ पार्टी कार्यालयमै हुने गरेको पाइन्छ। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल पनि नेता तथा कार्यकर्तासँगको भेटका लागि भने आफ्नै निवास खुमलटारको प्रयोग गर्ने गर्छन्। जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका नेताहरूले पनि नेता कार्यकर्तासँगको छलफलका लागि आफ्नै घरको प्रयोग गर्दै आएका छन्। ठूलो रकम खर्चेर बनाइएका पार्टी कार्यालयलाई सुनसान बनाउन छोडेर सबै खाले बैठक र भेटघाट कार्यक्रममा नेताहरू उपस्थित हुने हो भने त्यसले पक्कै पनि सकारात्मक सन्देश दिने थियो। त्यति मात्र नभएर आफूभन्दा तल्लो तहका नेता कार्यकर्ताले पनि सहज महसुस गर्ने थिए। तर यति सजिलै नेताहरू परिवर्तन भइहाल्ने विश्वास गर्न भने सकिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 2169 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6530 पीसीआर परीक्षणका क्रममा 1353 र 3897 एन्टिजेन परीक्षणका क्रममा 816 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,97,257 पुगेको छ। त्यस्तै कोरोनाकै कारण थप 22 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9362 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1432 संक्रमित कोरोना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 6,18,361 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,489 जना सक्रिय संक्रमित आइसोलेसनमा र 308 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,09,940 पीसीआर परीक्षण र 2,31,094 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। यसैबीच अमेरिकाले नेपाललाई दिन लागेको 15 लाख डोज कोरोना विरुद्धको खोप सोमबार नेपाल आइपुग्ने भएको छ। आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुँदैछ। महाधिवेशन नजिकिएसँगै नेताहरूमा पदाधिकारीका लागि होडबाजी पनि सुरु भएको छ। संस्थापन इतर पक्षले एकजुट भएर महाधिवेशनमा होमिने तयारी गरिरहँदा सभापति देउवाले भने आफ्नो समूहलाई एकताबद्ध बनाउने तयारी गरेको देखिँदैन। एक रिपोर्ट। शुक्रबार काठमाडौँमा बसेको संस्थापन इत्तर समूहका सभापतिका दावेदारहरूको बैठकले सभापति शेरबहादुर देउवालाई विस्थापित गर्न एकजुट भएर अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। यसका लागि संस्थापन इत्तर समूहबाट सभापतिको साझा उम्मेद्वार हुनुपर्नेमा पनि नेताहरूले जोड दिएका छन्। तर कसलाई साझा उम्मेद्वारको रूपमा खडा गर्ने बारेमा भने इत्तर समूह निष्कर्षमा पुगेको छैन। यो समूहबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौलाका अतिरिक्त शेखर कोइराला, अर्जुन नरसिंह केसी लगायतका नेताहरूले पनि सभापतिमा दाबी गरिरहेका छन्। बैठकपछि नेताहरूले आग्रह पूर्वाग्रहबाट मुक्त भएर एकजना सभापतिमा अगाडि सार्ने र उम्मेद्वारलाई सबैले पूर्ण समर्थन गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। नेता अर्जुन नरसिंह केसीले साझा उम्मेद्वारीका लागि तयार गर्नुपर्ने मोडालिटी बनाउने विषयमा बैठक केन्द्रित रहेको बताए। पार्टी भित्रको एक पक्ष यो इतर पक्ष अथवा संस्थापनभन्दा बाहिर रहेका पक्षहरू भनेर चिनिएका साथीहरू छन्। उहाँहरूको बीचमा आग्रह पूर्वाग्रहबाट मुक्त भएर हामी जो लड्छौँ एकजना लड्छौँ र एकजनाको स्थिति निर्माण गर्नुपर्छ भन्ने नै विषयमा हाम्रो छलफल केन्द्रित हो। र त्यसको निम्ति के कस्ता मोडालिटिजहरू र के कस्ता आधारहरू बनाउनुपर्छ ती आधारहरूको निर्माण गर्दै समग्र रूपबाट एउटा उम्मेदवार बनाउने प्रयत्नको यो प्रारम्भिक प्रयास हो भनेर मात्रै बुझ्नुहोस्। यता संस्थापन पक्षबाट भने सभापति शेरबहादुर देउवाका अतिरिक्त उपसभापति विमलेन्द्र निधि र नेता गोपालमान श्रेष्ठले पनि सभापतिको दावेदारी गरेका छन्। संस्थापन इत्तर पक्षले साझा उम्मेद्वारी दिने भन्दै गर्दा संस्थापन पक्षबाट भने यस्तो किसिमको कुनै तयारी भएको देखिँदैन। सभापतिमा दावेदारी प्रस्तुत गर्दै आएका नेता गोपालमान श्रेष्ठ भने गुटको तर्फबाट मात्रै नभएर पार्टीकै तर्फबाट साझा उम्मेद्वार हुनुपर्ने बताउँछन्। अब
उहाँहरूको बिचमा एकता गर्ने एकजना मात्रै उम्मेदवार बनाउने भन्ने कुरा जो भन्नुभयो नि, म त के चाहन्छु भने समग्र रूपमा सब जति पनि अब साथीभाइहरू, जति पनि नेताहरू सभापतिको आकाङ्क्षी छ नि, सबैलाई के आग्रह गर्छु भने नेपाली काङ्ग्रेसलाई सुदृढ गरेर अगाडि बढाउनको निम्ति एकजनामै हामीले के भने आइडेन्टिफाई गरेर एकजना नै सर्वसम्मतको उम्मेदवार बनाऊ। मैले त 11औं मा पनि शेरबहादुरलाई सर्वसम्मतको उम्मेदवार बनाएको थिएँ हैन। संस्थापन इतर समूहले सभापतिमा साझा दावेदार उठाएमा आफ्नो समूहलाई एकताबद्ध राख्न निस्केका सभापति देउबा कमजोर हुनेछन्। तर साझा उम्मेदवारी दिनेमा एकजुट देखिएका इतर समूहका नेताहरूमा पनि म मात्रै साझा उम्मेदवार बन्नुपर्छ भन्ने भावना पाइन्छ। नेताहरूको यस किसिमको मपाई प्रवृत्ति संस्थापन इतर समूहबाट सभापतिको साझा उम्मेदवार बन्ने सम्भावना अत्यन्तै कम देखिन्छ। नेकपा माओवादी केन्द्रका पूर्व नेता टोप बहादुर रायमाझीले माओवादी केन्द्र नेपालको संविधान, नेपालको कानून र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चल्न नसकेको आरोप लगाएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले राजनीतिक दल सम्बन्धी ऐनमा प्रत्येक 5 वर्षमा महाधिवेशन पर्ने भए पनि उसले आफ्नो अद्यावधि गर्न नसकेको तर्क गरे। उनले आफैले बनाएको संविधानलाई माओवादीले नमानेर अराजकता सृजना गर्न खोजेको धारणा पनि राखे। रायमाझीले संघीय सांसद, प्रदेश सांसद, पालिकाका जनप्रतिनिधि, जनताबाट प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिलाई अवैधानिक पार्टीले कारबाही गरेको जिकिर गरेका छन्। उनले देशमा राजनीतिक पार्टीहरूमा अराजकता, स्वस्थ प्रतिस्पर्धा र द्वन्द्व चलेको भन्दै पार्टीहरूलाई सिस्टममा नल्याई समृद्धि आउन नसक्ने धारणा राखे। उनले माओवादी अब सिद्धिने भन्दै त्यस्ता पार्टीको पछि लागेर कुनै अर्थ नहुने तर्क गरे। अवैधानिक छ, आफूले बनाएको संविधान, कानुन, राजनीतिक दल सम्बन्धी ऐन आफूले बनाएको, त्यसलाई मानेर चल्नुपर्छ पर्दैन। पार्टीलाई चाहिने स्वेच्छाचारित किसिमले, भूमिगत पाराले, अनुशासनविहीन तरिकाले चलाउनु मिल्छ, व्यक्तिवादी तरिकाले चलाउनु मिल्छ। त्यसपछि त्यो पार्टी आफै पनि नेपालको कानुन, नेपालको संविधान र दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत त्यो मेल खाँदैन। हामीले त्यसलाई असहमति राखेको र त्यसलाई विरोध गरेको, त्यसलाई करेक्सन गर्न लाग्यो। उनले माओवादीले यसअघि पनि महाधिवेशनमा खल्तीबाट नाम निकालेर आफ्ना मान्छेलाई मात्र नेतृत्वमा ल्याउने काम गरेको आरोप पनि लगाए। कोरोना संक्रमणको जोखिमका बीच सुदूरपश्चिमका विभिन्न नाका भएर रोजगारीका लागि भारत जानेको संख्या बढिरहेको छ। भारतमा कोरोना संक्रमण भयावह बनेपछि रोजगारी गुमाएका नेपालीहरू घर फर्किएका थिए। तर नेपालमा रोजगारी नभएपछि दैनिक जीवन सञ्चालनमा समस्या भएको भन्दै नेपालीहरू पुनः भारततर्फ जान बाध्य भएका छन्। एक रिपोर्ट। कोभिड-19 दोस्रो लहरले भारतमा भयावह अवस्था सिर्जना भएपछि विभिन्न नाका भएर सुदूरपश्चिम भित्रने संख्या उच्च थियो। तर पछिल्लो समय भारत र नेपालमा कोरोना संक्रमण र मृत्युदर कम हुँदै गएपछि पुनः रोजगारीका लागि कैलालीको गौरीफन्टा नाका भएर दैनिक सयौंको संख्यामा नेपालीहरू भारत जाने गरेका छन्। पछिल्लो समय भारतबाट नेपाल आउनेको संख्या भन्दा जानेको संख्यामा वृद्धि भएको नाकामा रहेका सुरक्षाकर्मीको भनाइ छ। बालबच्चा सहित वहीँ बसोबासै यिनीहरूको वहीँ रहेछ। यो त अब 2 दिन सिजनको लागि मात्र यहाँ घरमा आउने, त्यहाँबाट परिवार बालबच्चा सहित लिएर प्रायः जसो वहीँ जान्छ। अब यो उताको के भन्छन्, सिजन हो भन्छन्। यहाँ अब रोगभन्दा पनि भोगले हामी मऱ्यौँ भन्छन्। कोही स्याउटेन हिमाचलतिर गइरहेछ, कोही कुल्लु मनालीतिर गइरहेछ, कोही यो पन्जाबतिर गइरहेछ, कोही वहीँ अब घरै वहीँ हो भनेर हिँडिरहेछ। महिला बच्चा, अब बढी महिला र बच्चा छ अहिले संख्यामा। सुदूरपश्चिमको त्रिनगर र गड्डाचौकी नाका भएर एक सातामा झण्डै 15,000 जना नेपाली भारत गएको तथ्याङ्क छ। स्वदेशमा रोजगार नहुँदा घर परिवार छोडेर भारत जान बाध्य भएको उनीहरूको गुनासो छ। लकडाउनका बेला ज्यान जोगाउन नेपाल फर्किएकाहरू स्वदेशमा लामो समय बेरोजगार भएर बस्दा रोगभन्दा भोकले मर्ने स्थिति आउन थालेको भन्दै रोजगारीका लागि भारत जान बाध्य भएको नेपाली मजदुरको भनाइ छ। अब घर पनि अब बालबच्चालाई अब आजभोलि स्कुल नलाइकन हुँदैन। अहिलेसम्म सरकारको पैसा, नेपाली सरकारको पैसा मैले दिएको छैन सर।
आफ्नो इन्डियाको पैसाले चलन भोग गरेर खाया नेपालमा आइ खालि बसेका छौँ चलन भोग इन्डियाको पैसाले उता लरेन्जोदेखि आइरहेको छु होइन मुम्बई जाने हो अब किन गइरहेको छ अहिले त मुम्बईमा ठिकै छ होइन अहिले कति 4 बजेदेखि अब ओपन भइरहेछदेखि 4 बजेदेखि फेरि भित्र क्लोज भइरहेछ अब त्यस्तै छ धेरै छैन 8-9 घन्टा ड्युटी होला त्यस्तै कोन सिक्योरिटी गार्ड कटकटिया साहब का पास बिल्डर का पास यही हो मेरो पिन कार्ड पनि छ सब परमान पनि छन् वैसे वेबसाइटले पनि बोलाइरहे आप हेर्नुहोस् उसै फर्स्ट लुटपाट होइन हेर्नुहोस् सरकारले स्वदेश फर्किएका युवाहरूका लागि रोजगारीको व्यवस्था नगर्दा नेपाली मजदुरहरू भारत फर्किन बाध्य छन्। यता सरकार पनि स्वदेश फर्किएका युवाहरूको लागि रोजगारी सिर्जना गर्न भन्दा पनि पार्टीभित्रको आन्तरिक भागभण्डा मिलाउन तथा सत्ता र शक्तिको दाउपेचमा व्यस्त छ। समयमा युवा रोजगार लक्षित कार्यक्रमको ठोस योजना बनाई स्वदेशमै रोजगारी सिर्जना गर्न सके रोजगारीका लागि भारत लगायत अन्य देशमा जाने बाध्यता हट्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट कृतबहादुर विष्टको रिपोर्ट। मोरङको उर्लाबारे स्थित रमिते रवि सडकको कालोपत्रे गरेको महिना दिनमै उब्किन सुरु गरेको छ। उर्लाबारे किसान चोक हुँदै मिक्लाजुङको टाढी जोड्ने सडक खण्डको किसान चौकमा गरिएको 700 मिटर कालोपत्रे उब्किन थालेको हो। असारे विकासमा गरिएको हतारको कामका कारण गुणस्तरहीन काम भएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। एक रिपोर्ट। पिस गरेको 1 महिनामै उब्कन थालेपछि निर्माण प्रक्रियामाथि प्रश्न उठेको छ। ढुन्डी कन्स्ट्रक्सन निर्माण सेवा रतुवामाईले 1 करोड 17 लाख रुपियाँमा कालोपत्रे गरेको थियो। कालोपत्रे गरेको सडक 1 महिनामा नै उब्कन थालेपछि निर्माण सामग्रीको गुणस्तरीयता तथा निर्माण प्रक्रियामाथि नै प्रश्न उठेको हो। पिस उब्कन थालेपछि ठाउँ ठाउँमा खाल्डा पर्न र सडकको गिट्टी छरिन थालेको छ। मिक्लाजुङको टाढीलाई सहज रूपमा पूर्व पश्चिम राजमार्गसँग जोड्ने सडकलाई प्रदेश 1 सरकारले गौरवको योजनाको रूपमा नामाकरण गरेर समावेश गरेको छ। प्रदेश स्तरीय योजनामा समावेश भएको सडक खण्ड भए तापनि नेपाल सरकार सडक विभाग मार्फत अर्को ठेक्का आह्वान गरी कालोपत्रे गरिएको 700 मिटर सडक भने महिना दिनमै भत्किन सुरु गरेको हो। बर्खा मासमा एक त यो ठेक्का लगाएर यो काम सक्नु हुने थिएन किनभनेदेखि यो मोडतेल भनेको पानीको शत्रु जस्तै हुन्छ। पानीको शत्रु भएपछि यो मोडतेल यो पानीमा टिक्दैन र कि त मोडतेलको धेरै मात्रा भएर यस्तो भएको हो कि न त यो पहिलेको थिचाइ कम्ती भएको हो। तर यो के छ भने किसान चोक टाढीमा अहिले धेरै अत्याधिकै खाल्टा खुल्टिने परेको छ। यो न त ठेकेदारको कम्ती हो न त स्थानीयले हेरचाह नगरेकाले हो। सडक निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले योजना सम्पन्नताको प्रमाणपत्र सम्बन्धित निकायमा पेश गर्न बाँकी नै रहेको भए तापनि सडक भने ठाउँ ठाउँमा भत्किन सुरु गरेको छ। निर्माण सम्पन्न भएको महिना दिनमै भत्किन सुरु गरेपछि स्थानीयहरूले सडकको गुणस्तरीयतामाथि छानबिन गर्न माग गरेका छन्। बिस्कुन लगाएको त होइन यो हामीहरूले घर अगाडि यस्तो हुन्छ 1 महिना नभई यस्तो भयो भने यो के भएको हेरिदिनु पर्यो। अब के भन्नु अब हामीले बुढाबुढी मान्छे यसो हिँड्नु भन्दा पनि हेर्नु त यस्तो छ पुर्लुका लडिन्छ यो यस्तै गर्नुपर्छ यस्तै बनिन्छ। ऊ राजमार्ग पनि खोइ कति हिँड्छन् गाडी यस्तो हुँदैन त के भएको यो कसरी यस्तो बनिएको बाटो यस्तै हो। प्रदेश सरकारले गौरवको योजनाका रूपमा लिएको सडकको प्रवेश स्थलमै निर्माण गरिएको कालोपत्री महिना दिनमै उब्किनुमा योजनाका प्राविधिक र ठेकेदारको मिलेमतो गरी कमसल काम गरेको जनप्रतिनिधिको आरोप छ। हामीले बारम्बार चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्दाखेरि पनि अब सबै कुरा त हामीलाई थाहा हुँदैन। जनप्रतिनिधि भन्ने बित्तिकै सबै कुरा त हामी विज्ञ छैनौँ। त्यो मेटेरियल कसरी लगाउने कति ढुङ्गा गिटी हाल्ने कति सामान के लगाउने भनेको त हामीले केही हुँदैन। अब हामी चाहिँ राम्रो बनायो भन्ने मात्रै हो राम्रो गर टिकाउ होस् भन्ने कुरा हो। तर अब काम गराइ चाहिँ उहाँहरूको के हुँदो रहेछ भने यो प्राविधिक र ठेकेदारको मिलोमतोमा लापरवाही गरे जस्तो मलाई लाग्छ। उता निर्माणको ठेक्का पाएको ढुन्डी कन्स्ट्रक्सनका सञ्चालक अशोक भट्टराईले सडक प्रविधिको मापदण्ड अनुरूप नै निर्माण गरिएको दावी गरेका छन्। सडकको भारवान क्षमता भन्दा बढी तौलका गाडीहरू गुड्ने गरेका कारण पिच उब्कन थालेको कम्पनीको भनाइ छ। त्यस्तै सडक डिभिजन कार्यालय विराटनगरका सब इन्जिनियर सुदीप ढकालले भने सडक पास भइ नसकेकाले पुनः सडक निर्माण गराएर मात्र स्वीकृत गराउने जानकारी दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। अमेरिकाले फेरि 14 वटा चिनिया कम्पनीलाई व्यापार प्रतिबन्धको सूचीमा राखेको छ। सिन्च्याङ उइगुर क्षेत्रमा मानव अधिकार उल्लङ्घनका
मानव अधिकार उल्लङ्घनमा उनीहरूको संलग्नता पाइएको दावी गर्दै ती कम्पनीलाई कालो सूचीमा राखिएको अमेरिकी वाणिज्य विभागले जनाएको छ। धेरै चिनिया कम्पनीहरूले उच्च प्रविधि निगरानी प्रणाली प्रस्ताव गरेका कम्पनी पनि अमेरिकाको यो सूचीको हिस्सा भएका छन्। यी कम्पनीहरूले चिनिया कम्युनिस्ट पार्टी CCP को उइगुर र त्यस क्षेत्रका अन्य जातीय अल्पसंख्यक समुदाय विरुद्ध सामूहिक हिरासत र उच्च प्रविधिको निगरानीको अभियानलाई सक्षम पारेको आरोप अमेरिकाको रहेको छ। 2 महिना अगाडि अमेरिकाले 5 चिनिया सौर्य प्यानल कम्पनीहरूलाई सिनच्याङ उइगुर क्षेत्रमा जबरजस्ती श्रम प्रयोग गरेको आरोप लगाउँदै प्रतिबन्धित सूचीमा जोडेको थियो। चीनले उइगुर मुसलमानहरूलाई असमान व्यवहार नगरेको दावी गर्दै आएको छ। अब खेलकुद समाचार। कोपा अमेरिकाको महाभिडन्त आइतबार बिहान ब्राजिल र अर्जेन्टिना बीच प्रतिस्पर्धा हुँदैछ। ब्राजिलको रियो डी जेनेरियो स्थित माराकाना रङ्गशालामा हुने भिडन्तले दक्षिण अमेरिकी फुटबलको नयाँ शक्ति राष्ट्रको टुङ्गो लगाउनेछ। दक्षिण अमेरिकी फुटबलका 2 शक्ति राष्ट्र 111 पटक एक आपसमा भिडेका छन्, जसमा अर्जेन्टिनाले 40 खेलमा जित दर्ता गर्दा ब्राजिलले भने 46 खेलमा विजयी भएको छ। बाँकी 25 खेल बराबरीमा सकिएको तथ्याङ्क छ। अन्तिम पटक दुवै टिम सन् 2019 को नोभेम्बरमा मैत्रीपूर्ण फुटबलमा भिडेका थिए, जहाँ मेस्सीको गोलमा अर्जेन्टिनाले जित निकालेको थियो। तर अन्तिम पटक मुख्य प्रतियोगितामा दुवै टिम सन् 2019 को कोपा अमेरिकाको सेमिफाइनलमा भिडेका थिए, जहाँ ब्राजिल 2-0 ले विजयी बनेको थियो। हेड टु हेडका आधारमा ब्राजिल बलियो देखिन्छ। नेपालमा फुटबल खेल सबैभन्दा लोकप्रिय मानिन्छ। फुटबलमा लागेर सफल हुन त्यति सहज पनि छैन, तर 15 वर्षीय किशोरी हसिना घिमिरेले फुटबलमा लागेर सफल हुने सपना देखेकी छिन्। उनको अहिलेको मेहनत लोभलाग्दो छ। एक रिपोर्ट। उनी हुन् हसिना घिमिरे। तारकेश्वर नगरपालिका 7 स्थित रोज मेरी आइडल बोर्डिङ स्कुलमा अध्ययनरत घिमिरे फुटबल खेल्न रुचाउँछिन्। त्यसैले त उनी 15 वर्षको उमेरमै बललाई नचाउन सक्ने भइसकेकी छिन्। विश्व फुटबलमा सफल खेलाडी अर्जेन्टिनाका लियोनल मेस्सीको खेल कौशल मन पराउने हसिनाको कौशल सबैका लागि लोभलाग्दो छ। लकडाउन र निषेधाज्ञाका कारण पठन पाठन प्रभावित हुँदा उनले फुटबल सिकेर समय खेर जान दिइनन्। भौतिक उपस्थिति बिना नै पनि उनले विद्यालयको सहयोगमा फुटबल सिक्ने मौका पाइन्। अनलाइनबाट चाहिँ स्पोर्ट्स सम्बन्धी कुरा पनि राखेर नानी बाबुलाई स्पोर्टमा नै राख्नुपर्छ भन्ने हिसाबले यो सिङ्गो देशलाई नै पहिचान गर्ने स्पोर्ट सेक्टर पनि भएको हुनाले हामीले चाहिँ स्पोर्टलाई पनि पढाइ सँगसँगै स्पोर्टलाई नै लानुपर्छ। घिमिरेलाई फिफा रेफ्री तथा फुटबल प्रशिक्षक राजेश श्रेष्ठले यो अवस्थामा पुर्याएका हुन्। कोरोना संक्रमणको जोखिम कम हुँदासँगै राखेर त जोखिम बढी भएका बेला अनलाइनको माध्यमबाट श्रेष्ठले घिमिरेलाई प्रशिक्षण गराएका थिए। पढाइ मात्रै होइन, चाहियो भने फुटबल पनि अनलाइन माध्यमबाट सिकाउन सकिन्छ भन्ने उदाहरण हसिनाका प्रशिक्षक श्रेष्ठ भनेका छन्। मैले कोचसँग चाहिँ क्लास 9 हुँदाखेरि भेटेको, स्कुलले बोलाइदिएको, त्यसपछि ट्रेनिङ जान थालेको हप्तामा 2 दिन, अनि 9 क्लासमा गयो, 10 मा जान पाएन अहिले। अनि कोचले चाहिँ धेरै मेहनत गर्नुभयो, हरेक कुरामा गाइड गर्नुहुन्छ, यस्तो गर यस्तो नगर। प्रशिक्षक श्रेष्ठको प्रशिक्षण स्वयं घिमिरेको मेहनत अनि विद्यालयको स्वाथका कारण 15 वर्षको उमेरमै उनी भविष्यमा राम्रो खेलाडी बन्न सक्ने संकेत देखाएकी छिन्। राष्ट्रिय टिमको जर्सी लगाएर देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय खेल खेल्ने घिमिरेको सपना छ। मेरो फ्युचरको सोच भने चाहिँ अब नेसनल टिमको जर्सी लगाएर नेपाललाई इन्टरनेसनल ट्रफी दिलाउने हो। घिमिरेले फुटबल खेलेको देख्नेहरूले उनको भविष्य उज्जवल देखेका छन्। उनको मेहनतले भविष्यमा पक्कै पनि सफलता हासिल गर्छ भन्ने विश्वास सहपाठीहरूमा रहेको छ। फर्स्ट अफ अल त ऊ एकदमै मेहनती छ, जुनले उसलाई धेरै अघि नै लैजान्छ हैन। अनि अब ऊ यस्तै खेल्दै गयो भने इन्टरनेसनल नेसनल
देशलाई रिप्रेजेन्ट गर्नलाई झन् अघि बढ्यो भने झन् उसलाई सफलता हुन्छ। हसिनाको फुटबल खेल्ने कौशलबारे फुटबल विश्लेषक अमन प्रताप अधिकारी के भन्छन् त? नेपाली पुरुष फुटबल टिमभन्दा अगाडि चाहिँ महिला फुटबल टिमले विश्वकप खेल्छ भन्ने चाहिँ मेरो अनुमान छ। यी हसिना बहिनीको स्किल भर्खरै मैले हेर्दाखेरि चाहिँ उनीमा अलरेडी 15 वर्षको भर्खर हुनुहुन्छ उनी, र त्यो बल कन्ट्रोल गर्ने क्षमता र टेक्निकमा हाम्रो समयका महिलाहरूभन्दा ऊ धेरै अगाडि बढिसकेकी छिन्। र यस्ता इन्डिभिजुअली ब्रिलियन्ट स्किल्ड प्लेयरहरूलाई एक ठाउँमा ल्याउनु पर्यो, उनीहरूलाई एज अ टिम ट्रेनिङ गराउनु पर्यो र महिला फुटबल लिग चाहिँ निरन्तर रूपमा भइराख्नु पर्यो ताकि यस्ता हसिना जस्ता खेलाडीहरूले आफ्नो क्षमता देखाउने मौका पाउन्। त्यसो त घिमिरे फुटबलमा मात्रै होइन पढाइमा पनि अब्बल छिन्। खेलकुदसँगै पढाइलाई पनि एकसाथ अगाडि बढाउन सकिन्छ भन्ने उदाहरण बनेकी छिन् हसिना घिमिरे। मैले देखे अनुसार उसलाई अब्जर्भेसन गरे अनुसार चाहिँ ऊ सानैदेखि चाहिँ अहिलेसम्म उसको क्लासमा चाहिँ जहिले पनि फर्स्ट हो, तपाईको एकाडेमिकली पनि र स्पोर्ट्स वाइज पनि। नेपालमा खेल क्षेत्रमा लाग्न त्यति सजिलो छैन। खेल क्षेत्रमा लाग्ने छोराछोरीको भविष्यप्रति घर परिवार चिन्तित हुन्छन्, तर हसिनालाई बाबु आमाको पनि साथ मिलेको छ। फुटबल क्षेत्रमा भविष्य खोज्नेहरूका लागि सरकार तथा सम्बन्धित खेलको निकायहरूले पनि साथ दिनु आवश्यक छ। हसिना जस्ता सयौं किशोरीहरूमा खेल क्षमता हुन सक्छ, त्यसको पहिचान गरेर अगाडि बढाउनका लागि सबैको साथ जरुरी छ। क्यामेरामा मिलन मगरका साथ खेल ब्युरोको रिपोर्ट। अब अन्त्यमा जाँदै पुनः एकपटक राजनीतिक प्रसङ्ग जोड्दैछौँ। आज दिनभरि नेकपा एमालेको विवाद समाधानका लागि कार्यदलको बैठक बसेको थियो, तर कार्यदलले सहमति भने जुटाउन सकेन। भोलि सहमति हुने दावी गरिएको छ। बैठकपछि कार्यदलका सदस्यहरूले दिएको प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ। त्यसको कुनै प्रभाव छैन। कमरेड माधव कुमार नेपाल बिरामी हुनुहुन्छ। बिरामी भएको व्यक्तिलाई कोही भेट्न जाने कुरा त्यो, अन्यथा त्यसलाई नलिउँ। नेकपा एमाले भित्र नेताहरूका बीचमा अविश्वासको दूरी घटेको छ, विश्वासको वातावरण बनिरहेको छ र हामीले आफ्ना कमीहरूलाई महसुस गर्दै एक ठाउँमा आउने एउटा मुख्य आधार तयार गरेका छौँ र अन्तिम अवस्थामा आएका छौँ। यसकारण ती साना कुरातिर हामीले प्रवेश नगरौँ। मुख्य चिज भनेको पार्टीको एकता हो। पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा दुवै पक्ष हामीले इमान्दारीपूर्ण प्रयत्न गऱ्यौँ र अन्तिम अवस्थामा आएका छौँ। यहाँहरूले त्यो सुखद समाचार भोलि अब सम्भवतः हामी त्यो छलफललाई छिटै नै पुरा गरेर एउटा निष्कर्षमा पुग्नेछौँ। धन्यवाद। कुरा चाहिँ के हो त भन्दा हामीले साह्रै मेहनतका साथ तपाईँहरूको शुभकामनाले हामीले काम टुङ्ग्याए बराबर छ। भोलि बिहान 8 बजे तपाईँहरूले सुखद समाचार सुन्न पाउनुहुन्छ। अब त्यो सबै कुरा भोलि बिहान भन्ने छ। आज किन ढिलो भयो? हिजो पनि तपाईहरुले चाहिँ आज सहमति सार्वजनिक गर्ने भन्नुभएको थियो। आज ढिलो हुनुको कारण चाहिँ बीचमा तपाईहरु बस्नु भयो, सुरुमा बैठक हुन ढिलो गर्यो। धुमधाम काम गर्यो भनेर धन्यवाद दिनु खोजेको होला यहाँहरुले। मैले बुझेको छु। ढुक्कैसँग धन्यवाद दिए हुन्छ, बधाई पनि दिए हुन्छ। यथार्थ के हो त भन्दा यसो हिसाब गर्नुस् न, तपाईहरुले नै छापेका प्रकाशनहरू झन्डै 3 वर्ष भयो होला यो विवाद। कत्रो विवाद मार्फत हामी यहाँ आइपुग्यौँ। 3 वर्षको विवाद आज कति दिन भयो हामी बस्न थालेको। त्यसकारणले गर्दा यो ढिलो भएको छैन। हिजो भाषा मिलाउने काम मात्रै बाँकी छ भन्नुभएको थियो, अनि भाषा त मिल्नु पर्यो 2-3 घण्टामा भनेर। अब सायद भाषा सासा पनि मिलिसकेको होला। मैले भने नि भोलि बिहान 8 बजे तपाईहरुले सुखद समाचार सुन्न पाउनुहुन्छ। यही बस। पार्टी अध्यक्ष र माधव नेपाल बीच भेटघाट के छ? अब त पार्टी एक सबैजना एक भएपछि त उहाँहरूको त 24 घण्टा भेट हुन्छ नि। अब कति धेरै भेटेको भनेर पो समाचार लेख्नु होला तपाईहरुले। नेकपा एमालेको एकताको सुखद समाचार सुन्नको लागि देशभरिको पार्टी पंक्ति आतुर छ। नेकपा एमालेका समर्थक, शुभचिन्तक, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि आतुर हुनुहुन्छ। उहाँहरूको यो चाहना र समयको आवश्यकतालाई मध्यनजर गर्दै हामी विगत लामो समयदेखि, केही दिनदेखि
पार्टी एकताको लागि अनौपचारिक र औपचारिक विभिन्न ढङ्गले लागिरहेका छौँ। पार्टी एकताका समस्याहरू के थिए, ती समस्याहरूको समाधान कसरी गर्ने भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ एकले अर्काको मनोविज्ञान बुझ्दै एकले अर्काका समस्याहरू बुझ्दै छलफल गऱ्यौँ र लगभग एउटा निष्कर्षमा आइपुगेका छौँ, अन्तिम अवस्थामा आइपुगेका छौँ। अब हामीसँग छलफलका त्यति धेरै विषयहरू छैनन्, बाँकी छैनन्। लगभग हामीले समस्यालाई समग्रतामै समाधान खोज्ने बिन्दुमा आइपुगेका छौँ। यद्यपि आजै त्यो प्रकारको सुखद समाचार आजको दिन नै हामीले घोषणा गर्न सकिरहेका छैनौँ, तर म पत्रकार साथीहरू मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा पार्टी पङ्क्तिमा यही अनुरोध गर्न चाहन्छु, यही सन्देश दिन चाहन्छु कि भोलिको दिन आम पार्टी पङ्क्तिले अपेक्षा गरेर बसेको पार्टी एकताको सन्देश सुन्नको लागि हामीले सफलता प्राप्त गर्नेछौँ। त्यो बिन्दुसम्म पुर्याउनको लागि आज हामी धेरै हदसम्म अन्तिम बिन्दुसम्म आइपुगेका छौँ। अब यसलाई एक हदसम्म औपचारिकता दिने काम, केही मिलाउने काम मात्रै बाँकी छ। अरू हिसाबले हामी लगभग निष्कर्षमा पुग्यौँ। केही दिनदेखि यो सिंहदरबारभित्र नेकपा एमालेको एकताको समाचार सुन्नको लागि, त्यसलाई आम दाजुभाइ दिदीबहिनी समक्ष प्रवाह गर्नको लागि तपाईहरु पानीमा भिज्दै लामो समयदेखि तपाईहरुले दुःख पाएर यहाँ बसिरहनु भएको छ, प्रतीक्षा गरिरहनु भएको छ। म यहाँहरुलाई यही अनुरोध गर्न चाहन्छु कि यहाँहरुले आजसम्म यो प्रकारले नेकपा एमालेको एकताको सन्देश सुन्नको लागि दुःख पाउनुभयो। भोलि एक दिन केही समय यहाँहरुले दुःख पाउने अवस्था रहला, त्यसपछि यहाँहरुले यो प्रकारले दुःख कष्ट गर्नुपर्ने स्थिति रहँदैन। हामी त्यो ढङ्गले एउटा सार्थक निष्कर्षमा पुग्छौं र यहाँहरुले त्यही ढङ्गले आम नेपाली दाजुभाइ दिदीबहिनी र पार्टी पङ्क्तिलाई सन्देश दिन सक्नुहुन्छ। त्यसको कुनै प्रभाव छैन। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको कार्यदलले अझै विवाद समाधान गर्न सकेन। ओली र नेपालको हस्ताक्षर गराउन कठिन, भोलिसम्म विवाद टुङ्ग्याउने दाबी, गठबन्धन कायम राख्न प्रचण्डको दौडधौप। भारी वर्षाका कारण काठमाडौँको विभिन्न स्थानका बस्ती र सडकहरू डुबानमा, देशभर मनसुनी वायुको प्रभाव रहेकाले सचेत रहन मौसम पूर्वानुमान महाशाखाको सुझाव। दलहरूले काम कारबाहीका लागि बनाएको करोडौंका कार्यालयहरू प्रयोगविहीन, नेताहरूले निवास र अतारे होटललाई बैठकको केन्द्रबिन्दु बनाउँदा कार्यालयको औचित्यमाथि प्रश्न। नेपालमा आज 2169 जनामा कोरोना पुष्टि, 1432 जना संक्रमण मुक्त। अमेरिकाले नेपाललाई दिने 15 लाख डोज कोरोना विरुद्धको खोप सोमबार आइपुग्ने। वैशाखदेखि जारी निषेधाज्ञाको प्रतिकूल अवस्थामा पनि राजस्व सङ्कलनको अवस्था सन्तोषजनक, बजेट खर्चको गतिमा भने सुधार भएन। अमेरिकाद्वारा 14 वटा चिनिया कम्पनीलाई व्यापार प्रतिबन्धको सूचीमा समावेश, मानवाधिकार उल्लङ्घनमा संलग्नता पाइएको दावी। र कोपा अमेरिका फुटबलको उपाधिका लागि आइतबार बिहान ब्राजिल र अर्जेन्टिना प्रतिस्पर्धा गर्दै हेड टु हेडका आधारमा ब्राजिल बलियो। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।